आमरण गर्नु गर्नु भएको छ त्यति मात्रै नभएर मलाई लाग्छ तमाम यहाँका दाजुभाइ दिदीबहिनीले सहयोग गरेर अगाडि बढिराख्नु भएको छ यसमा मलाई लाग्छ तपाईहरु पनि खुसी हुनुहुन्छ म पनि खुसी छु म जनप्रति साथीहरुलाई भन्न चाहन्छु अझै तपाईहरु मेहनत गर्नुस् अझै तपाईहरु चाहिँ परिश्रम गर्नुस् आज यो ठाउँको विकास गर्नुस् तपाईहरु शासक नबन्नुस् तपाईहरु सेवक गर्नुस् यो ठाउँको जनताको निम्ति यो ठाउँको तमाम दाजुभाइ दिदीबहिनीको निम्ति गरिबी कसरी घटाउने जनताको इन्कम कसरी बनाउने त्यसै गरिकन तमाम यहाँका युवाहरूलाई रोजगारको कसरी व्यवस्था गर्ने एउटा कङ्क्रिट रूपमा निर्णय गरेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ अझ यसलाई व्यवस्थित गर्नका निम्ति तपाईँहरूलाई म आग्रह निवेदन गर्न चाहन्छु यो नगरपालिका मात्रै होइन मैले धेरै ठाउँमा गएँ धेरै दिदीबहिनीहरूले भन्नुभयो धेरै गाउँका दाजुभाइले भन्नुभयो यो खानेपानीको समस्या कहिले समाधान हुन्छ हामीले लामो समयदेखि तमाम नेपाली दाजुभाइ दिदीबहिनीलाई खानेपानीको समस्या समाधान गरौँ भन्ने हाम्रो मनसाय छ हामी अगाडि बढ्दैछौँ हामी स्थानीय तह प्रदेश र सङ्घले यो कामहरू गरिरहेको छ तर पनि हामीले पुनः त यसलाई हामीले काम गर्न सकेका छैनौँ त्यसै गर्दाखेरि त्यसै कारणले गर्दाखेरि मेयर साहबले अघि धेरैचोटि भनिसक्नुभयो कुरा भन्न चाहन्छु नगरपालिका अगाडि बढ्नु पर्यो त्यसमा मैले नेपाल सरकार सङ्घीय खानेपानी मन्त्रालयको तर्फबाट सहयोग गर्नु तपाईँहरूको बिचमा तत्पर छु भन्ने तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई भन्न चाहन्छु अहिले देशको बारेमा म धेरै चर्चा गर्न चाहन्न अहिले मुलुकको बारेमा म धेरै भन्न चाहन्न अहिले अर्थतन्त्र ओह्रालो लागेको छ यसलाई कसरी व्यवस्थित गर्ने यसलाई लयमा कसरी फर्काउने भन्ने नयाँ सरकारले एउटा गतिको साथ अगाडि बढेछ।